क्रिकेटर सन्दीप लामिछाने छानेको केसमा आज एउटा नयाँ ट्विस्ट देख्न सकिन्छ। पीडित अर्थात् केटीपट्टिको कानुन व्यवसायीहरूले सन्दीप लामिछानेलाई चाहिँ डेढ गुणा सजाय टोक्नु पर्छ भन्ने आवेदन पेश गरेका छन्। लामिछानेलाई सजाय गर्नु अघि बुझाउनु पर्ने प्रतिवेदनमा उनीहरूले यो सबै लेखेका हुन्। यो व्यवस्था नेपालको कानुनमा पनि छ। सार्वजनिक पदमा बसेको, पदको दुरुपयोग गरेको र क्लोज क्याम्पमा रहनु पर्ने मान्छे खेल अनुशासन तोडे बाहिर गई अपराध गरेको सन्दीप लामिछानेलाई पीडितका कानुन व्यवसायीहरूले डेढ गुणा सजाय हुनुपर्छ भनेर निर्धारण पूर्वकको प्रतिवेदन तयार गरेका छन्। प्रदीप खड्का, राजेश हमाल र स्वस्तिमा खड्का एउटै मुभीमा देखिन लागेका छन्। एकदमै धेरै हाई बजेटमा बन्न लागेको मुभी अख्तरमा राजेश हमाल, प्रदीप खड्का, स्वस्तिमा खड्का मात्र नभएर आनन्द शर्मा र राजबल्लभ कोइरालाको पनि इन्ट्री भएको छ। तपसीको भेषमा अनुयायीलाई बेपत्ता पारेको अभियोग लागेको रामबहादुर बहादुर कम्तीमा दुई महिनादेखि काठमाडौँमा बसिरहेको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइपी स्रोतको अनुसार मङ्गलबार साथ बुढानन्द कण्ठबाट प्रकोप परेको उनले प्रहरीलाई दुई महिनादेखि त्यहीँ बस्दै आएको कुरा बताएका छन्। बमजनको श्रीमती प्रहरीले ट्र्याक गरिरहेको थियो। एक महिना अघि उनको बच्चा जन्मिएको थाहा पाएपछि खोजीलाई तीव्र पारिएको थियो। त्यही आधारमा घटिएको प्रहरीको टोलीले उनलाई घरबाट पक्राउ गरेको हो। चित्र हेरेपछि भुवन केसी चाहिँ इमोसनल भएछन्। यो मैले भनेको होइन, भुवन केसी आफैले भनेका हुन्। उसको 27 गते रिलिज हुन लागेको मुभी चित्रको प्रिमियरमा भुवन केसी पनि पुगेका थियो। प्रिमियरमा भुवन केसीलाई इमोसनल बनाएको यो मुभी हेरौँ कस्तो हुन्छ। प्रिमियरमा गएपछि पनि त्यति इमोसनल बनाएन भनेन भने त गएको मतलबै भएन नि। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। नेपालका चर्चित अभिनेता अनुप विक्रम साई र भारतका सुपरस्टार ऋतिक रोशन बीच मुम्बईमा भेट भएको छ। मुम्बईमा भेट भने कुनै मुभी खेल्नको लागि भेट भएको होइन, दुईजनै माउन्टेन ड्यू नाम गरेको कोल्ड ड्रिङ्कको ब्रान्ड एम्बेसडर रहेका छन्। त्यही भएर भेट भएको। अहिले सामाजिक सञ्जालमा यो फोटो एकदमै भाइरल छ। यो फोटो किन भाइरल भइरहेको छ भने म यो भिडियोमा तपाईँलाई पुरै जानकारी दिनेछु। अहिले तपाईँहरू सिङ्गर प्रकाश सपूतलाई त चिन्नु नै हुन्छ होला, तर जब प्रकाश सपूत फेमस थिएन त्यति बेला पनि उसको वाइफ बिन्दुजी साथै हुनुहुन्थ्यो र अहिले धनी हुँदा पनि बिन्दुजीले त साथ छोड्ने कुरै आएन। तब करिब 3 महिना मौन बसेपछि नर्मदा श्रेष्ठले एउटा नयाँ पोस्ट गरेकी छिन् फेसबुकमा। उनी लेख्छिन्, चिसो मौसमको गहिराईमा मैले थाहा पाएँ कि त्यहाँभित्र एक बलियो गर्मियम पनि रहेछ। तपाईँहरूलाई थाहा छ नम्रता श्रेष्ठको पछिल्लो समय शाहरुख ताम्रकरको केसमा उहाँको नाम पनि मुसिएको थियो।